यो स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको दृश्य श्री वीरेन्द्र हस्पिटलको दृश्य रहेको छ। आज जेपी इन्जिनियरिङ वीरेन्द्र हस्पिटलमा किन त तपाईहरुलाई लागिरहेको होला। यस श्री जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीले 2077 सालमा मेडिसिन तथा भ्याक्सिन भण्डारणको लागि श्री वीरेन्द्र हस्पिटलको मातहतमा रहेर स्वास्थ्य सेवा महाशाखाको हाताभित्र कोल्ड स्टोरेज रुम जडान गरेको थियो। सोही कोल्ड स्टोरेज रुम आज तपाईहरुलाई हामी देखाउन गइरहेका छौं। यो कोल्ड स्टोरेज रुम विशेष गरी मेडिसिन तथा भ्याक्सिन भण्डारणको लागि बनाइएको थियो र अहिले सफलतापूर्वक यो कोल्ड स्टोरेज रुममा मेडिसिन तथा भ्याक्सिनहरू भण्डारण भइरहेका छन्। यो कोल्ड रुमको साइजको बारेमा कुरा गर्नुपर्दा यो कोल्ड रुम चाहिँ 5 मिटर इन्टु 4 मिटर इन्टु 2.5 मिटरको रहेको छ। कुनै पनि कोल्ड रुमको साइज भन्ने बित्तिकै कोल्ड रुमको आउटरमोस्ट पार्टलाई हामीले बुझ्न सक्छौँ। कुनै पनि सामानहरू हामीले कोल्ड स्टोरेज रुममा भण्डारण गर्छौँ भने त्यो सामान चाहिँ एक्सटर्नल इन्भाइरोमेन्टको टेम्परेचरले गर्दा त्यसको क्वालिटीमा डिग्रेड नहोस्, त्यसको क्वालिटी नघटोस् अथवा लामो समयसम्म त्यो सामान क्वालिटीमै रहोस् भन्नुको हाम्रो मोटिभ हुन्छ। कोल्ड रुमभित्र हामीले त्यो सामानलाई कति उपयुक्त हुन्छ सोही अनुरूप टेम्परेचर हामीले मेन्टेन गर्न सक्छौँ र त्यो मेन्टेन गरेको टेम्परेचर चाहिँ बाहिरको एक्सटर्नल टेम्परेचरसँग लिकेज नहोस् अथवा एक्सटर्नल टेम्परेचरले चाहिँ त्यो भित्र मेन्टेन भएको टेम्परेचरलाई असर नगरोस् भन्नुको लागि हामीले कोल्ड स्टोरेज रुममा इन्सुलेसनको प्रयोग गरेका हुन्छौँ। यो कोल्ड स्टोरेज रुममा चाहिँ पफद्वारा इन्सुलेट गरिएको छ र त्यो पफको थिकनेस 100 mm रहेको छ। अब हामीले इन्सुलेसन गर्दाखेरि दुईटा सिटहरू बीच इन्सुलेसन गरेका हुन्छौँ। मैले अघि नै भनिसकेँ यो कोल्ड स्टोरेज रुममा पफद्वारा इन्सुलेट गरिएको छ र बाहिरको सिटहरू भने यसमा स्टेनलेस स्टिलको सिटहरू युज गरिएको छ। विशेष गरी मेडिकल लाइनतिर हामीले स्टेनलेस स्टिलका सिटहरू प्रयोग गर्ने गर्छौँ भने फ्रुट्सहरू भेजिटेबल्सहरू स्टोरेज गर्नको लागि पिपिजिआई सिट हामीले युज गर्ने गर्छौँ। यो कोल्ड स्टोरेज रुमको साइज र इन्सुलेसनको बारेमा कुरा गरिसकेपछि अब द मोस्ट इम्पोर्टेन्ट रेफ्रिजरेसन युनिटको बारेमा हामी बुझ्नेछौँ। यो कोल्ड स्टोरेज रुममा 5 HP को रेफ्रिजरेसन युनिट युज भएको छ। विशेष गरी रेफ्रिजरेसन युनिट हाई टेम्परेचर, लो टेम्परेचर र अल्ट्रा लो टेम्परेचर मेन्टेन गर्न सक्ने क्षमताको हुन्छ र यो कोल्ड स्टोरेज रुममा हामीले प्रयोजनको हिसाबले सुइटेबल हुने गरी लो टेम्परेचर मेन्टेन गर्ने रेफ्रिजरेसन युनिट युज गरेका छौँ। यो त भयो श्री स्वास्थ्य सेवा महाशाखाको हातभित्र जडान गरिएका कोल्ड स्टोरेज रुममा प्रयोग भएका मेटेरियल्सहरू। कुनै पनि म्यानुफ्याक्चररले मेडिसिन्स भ्याक्सिन्सहरू म्यानुफ्याक्चर गरे पश्चात त्यसलाई स्टोरेज गर्नको लागि यो टेम्परेचरहरू चाहिँ सुटेबल हुन्छ है भनेर एउटा रेगुलेसन बनाएको हुन्छ। सोही रेगुलेसन अनुरूप मेडिसिनहरूलाई स्टोरेज गरेर तिनीहरूको क्वालिटी मेन्टेन गर्नको लागि अथवा क्वालिटी डिग्रेड हुन नदिनको लागि तिनीहरूलाई ड्यामेज हुनबाट रोक्नको लागि र स्टक म्यानेजमेन्ट पनि प्रोपर र इफिसियन्ट तरिकाले गर्नको लागि चाहिँ हस्पिटललाई एउटा कोल्ड स्टोरेज रुमको एकदमै धेरै आवश्यक पर्दछ। यी सबै कुराहरूलाई हामीले समराइज गरेर हेर्ने हो भने कुनै पनि हस्पिटलको लागि कोल्ड स्टोरेज रुम एकदमै इसेन्सियल रोल खेल्छ। यो हस्पिटलको लागि एकदमै आवश्यक इन्फ्रास्ट्रक्चर रहेको कुरा पनि हामीले बुझ्न सक्छौँ। कोल्ड स्टोरेज रुमले पेसेन्टको सेफ्टीहरूलाई पनि इन्स्योर गर्छ, मेडिसिनको क्वालिटीलाई मेन्टेन गर्न हेल्प गर्छ, स्टकहरूलाई इफिसियन्ट रूपले ह्यान्डलिङ गर्न अथवा रोटेसन गर्नलाई पनि हस्पिटल म्यानेजमेन्टलाई एकदमै धेरै हेल्प हुन्छ। यो सबै कुरा भन्दै गर्दाखेरि कुनै पनि हस्पिटलले कोल्ड स्टोरेज रुम राख्न चाहनुहुन्छ भने तपाईँहरूलाई एउटा सजेसन पनि दिन चाहन्छौँ। मेडिसिन भ्याक्सिनहरू एकदमै संवेदनशील कुरा भएको कारणले गर्दा र कोल्ड स्टोरेज रुम एउटा मेसिन भएको कारणले गर्दा त्यो मेसिन सधैँ एउटै तरिकाले एउटै रेसियोमा इफिसियन्टली वर्षौँ वर्ष चल्छ भन्ने हुँदैन।
अब हामी एउटा म्यानुफ्याक्चरर भएको र हाम्रो एउटा अनुभव पनि तपाईँहरूलाई सेयर गर्नु पर्दाखेरि चाहिँ कुनै केसमा अब तपाईँहरूले भन्ने बित्तिकै हामी सर्भिस दिन पनि जान्छौँ होइन। सर्भिस दिन जाँदै गर्दा पनि त्यहाँ गएर पनि कुनै केसमा अब त्यो प्रब्लम सल्भ हुनको लागि टाइम लाग्न सक्छ नि त। 1 दिन टाइम लाग्न सक्छ, 2 दिन टाइम लाग्न सक्छ। तर त्यो टाइम फ्रेम बिचमा कुनै मेडिसिनहरू चाहिँ क्वालिटी डिग्रेड हुने चान्सेस हुन्छ, बिग्रिने चान्सेस हुन्छ। सो के सजेसन गर्न चाहन्छु भने चाहिँ तपाईँहरूले कोल्ड स्टोरेज रुम राखिसकेपछि त्यसमा अलिकति लगानी थप गरेर एउटा स्ट्यान्ड बाई रेफ्रिजरेसन युनिट पनि राख्नु होला। मतलब एउटा कोल्ड स्टोरेज रुम राख्दाखेरि तपाईँहरूले एउटा सिङ्गल रेफ्रिजरेसन युनिट त पाउनु नै हुन्छ, तर तपाईँहरूले एउटा फर्दर स्ट्यान्ड बाई रेफ्रिजरेसन युनिट पनि राख्नुभयो भने चाहिँ इमर्जेन्सी ब्रेकडाउन अफ रेफ्रिजरेसन, त्यो चलिरहेको रेफ्रिजरेसन चाहिँ इमिडिएट ब्रेकडाउन भयो, कोही बेला अब लाइनहरूको कारणले गर्दा त्यस्तो हुनसक्छ अथवा इन्टरनल मेकानिकल फेलियरको कारणले गर्दा पनि त्यस्तो कुराहरू आउन सक्छन्। सो तपाईँहरूले इफिसियन्टली स्मुथली एउटा संवेदनशील कुराहरू भएको कारणले गर्दा चाहिँ एउटा रेफ्रिजरेसन युनिट चाहिँ स्ट्यान्ड बाई राख्नको लागि हामी अहिलेसम्मको हाम्रो अनुभव भएको कारणले गर्दा तपाईँहरूसँग सेयर गर्न चाहन्छु। भिडियो पुरा हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। तपाईँहरूलाई पनि कुनै पनि प्रकारका कोल्ड स्टोरेज रुमका सामानहरू आवश्यक परेको छ भने हाम्रो अफिसमा भिजिट गरी अथवा तल स्क्रिनमा देखाएको नम्बरमा कन्ट्याक्ट गरेर आफूलाई आवश्यक भएको सामानहरूको बारेमा बुझ्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।